यस भिडियोमा हामी यो क्लास 12 को आयोनिक इक्विलिब्रियम च्याप्टर को के हेर्दैछु पीएच एन्ड पीएच स्केल हेर्दैछु। अब यो पीएच भनेको के? यो पीएच एक्चुअली कसको हेरिन्छ? सोलुसनको। अब यो पीएच भनेको के हो पहिला त्यो बुझ्नु पर्यो र यो पीएच अफ सोलुसन इज डिफाइन्ड एज द नेगेटिभ कमन लैगेरिदम। यो के हो? नेगेटिभ कमन logarithm of hydrogen ion concentration भन्छ। express in mole per liter भन्छ। अब यहाँ म अलिकति यहाँ देखाइदिन्छु। जस्तो यो पीएच निकाल्छौं कसरी? माइनस लग या बेस 10 हाले पनि हुन्छ नहाले पनि हुन्छ। यो एच प्लस भनेको यो पीएच भनेको के गर्यो? एच प्लस भनेको इनसाइड यो स्क्वायर ब्रैकेट लेखेको छ भने दिस इज द कन्सन्ट्रेसन अफ हाइड्रोजन आयोन इन मोल पर लिटर। कन्सन्ट्रेसन इन मोल पर लिटर हो। अनि नेगेटिभ कमन लैगेरिदम अफ हाइड्रोजन आयन को कन्सन्ट्रेसन इन मोल पर लिटर लिन्छु भने यसलाई के भन्दैछ? पीएच। या अझै के गरे? यो पीएच इक्वल्स टु अब यहाँ लग 1 बाई एच प्लस भइदियो। यसलाई पोजिटिभ बनाइदिए भने या यो अब एच प्लस यसको कन्सन्ट्रेसन निकाले भने अब कति भइदिन्छ इक्वेसन? यो लग 10 बेस 10 मा छ। यो बेस 10 मा छ भने 10 को पावर पीएच भइदिन्छ। यहाँ पीएच माइनस पीएच। अब के पीएच हाउ टू क्याल्कुलेट भन्दा पीएच इक्वल्स टू माइनस लग बेस 10 एच प्लस। यो नेगेटिभलाई पोजिटिभ 1 बाई एच प्लस। त अब एच प्लस भनेको कति आयो? लग 10 पीएच छ भने यो 10 को पावर माइनस पीएच भइदियो। हाइड्रोजन आयोन को कन्सन्ट्रेसन मोल पर लिटर इक्वल्स टू 10 को पावर माइनस पीएच भनेपछि अब हेरौँ यो के हो? pH of a solution indicates whether the solution is acidic, basic or neutral भन्छ। यो pH ले चाहिँ के इन्डिकेट गर्छ? यो pH ले आइदर सोलुसन एसिडिक कि बेसिक, एसिडिक छ कि बेसिक छ कि न्यूट्रल छ यो बुझाउँछ। जस्तो हामी पीएच स्केलमा अब त्यो अहिले आउँछ 10 टु दी पावर माइनस 7। एच प्लस आयोन को कन्सन्ट्रेसन 10 टु दी पावर माइनस 7 छ भने त यसको पीएच कति लेख्छौं? 7 लेख्छौं। 7 लेख्छौं। अब यो एच प्लस आयोन को कन्सन्ट्रेसन कति छ भने जस्तो 10 टु दी पावर माइनस 7 छ भने हाइड्रोजन आयन को कन्सन्ट्रेसन अब पीएच कति भयो? 7 भयो। अब हामीलाई के भयो? पीएच 7 भन्यो भने हाइड्रोजन आयन को कन्सन्ट्रेसन कति छ? 10 टु दी पावर माइनस 7 छ। यत्रो ठुलो भ्यालु किन लेख्नु भनेर खाली यो सर्टकटमा यो हाइड्रोजन आयन को कन्सन्ट्रेसन एक्सप्रेस गर्ने युनिट मात्र डेभलप गरेको। यसको अरु केही पनि हैन, सिम्पल छ। र यो डेफिनेसन पीएच को र पीएच क्याल्कुलेट एच प्लस इक्वल्स टु 10 टु दी पावर माइनस 7। अब यो भइदियो भने अर्को न्यूमेरिकलमा सोध्छ
र सिम्पल पीएच भनेको के रहेछ हाइड्रोजन आयनको कन्सन्ट्रेसन एक्सप्रेस गर्ने मेथड मात्रै हो अनि पछि यसमा अब जस्तो के भन्छ यदि पीएच 7 दिएको छ भने व्हाट इज द नर्मालिटी अफ सोल्युसन भनिदिन्छ त पीएच 7 दिएको छ भने H प्लस को कन्सन्ट्रेसन भनेको कति हुन्छ 1 × 10⁻⁻ पीएच राख्नु पर्यो H प्लस आयनको कन्सन्ट्रेसन इक्वल्स टु 1 × 10⁻⁻ पीएच को भ्यालु राख्नु पर्यो यो हाइड्रोजन आयनको कन्सन्ट्रेसन र पीएच बीचको रिलेसन भनेपछि हामीलाई पीएच गिवन छ भने हाइड्रोजन आयनको कन्सन्ट्रेसन आउँछ हाइड्रोजन आयनको कन्सन्ट्रेसन आइदियो भने त्यहाँबाट के आउँछ नर्मालिटी आइदिन्छ यो पछि म न्यूमेरिकलमा सल्भ गर्छु र पीएच भयो भने अर्को के भन्छ पीओएच पनि भन्छ यो त पीएच थियो पीओएच भनेको पनि यो पनि कसको क्याल्कुलेट गर्छौ सोलुसनको र यो पनि के हो नेगेटिभ कमन लग्यारिथम अफ हाइड्रोक्साइड आयोन कन्सन्ट्रेसन एक्सप्रेस इन मोल पर लिटर नै हो जस्तो अब पीओएच इक्वल्स टु माइनस लग अघि पीएच निकाल्दा एच प्लस राखेको थियो यहाँ के राख्नु पर्यो ओएच माइनस राख्नु पर्यो त यहाँ पनि पीओएच इक्वल्स टु लग यो बेस 10 मा छ बेस 10 1/OH भइदिन्छ र यसमा पनि के भइदियो OH माइनस आयनको कन्सन्ट्रेसन इक्वल्स टु अघि कति निकालेको थियो 10⁻⁻ पीएच थियो भने 10⁻⁻ पीओएच अब पीएच दिएको छ भने हामी हाइड्रोक्साइड आयनको कन्सन्ट्रेसन पनि क्याल्कुलेट गर्न सक्छ यो पीएच को हेरौ पीएच पीओएच अब यो पीएच हेर्यो भने पीएच स्केल चाहिँ के हो यो पीएच स्केल हेर्नु छ जस्तो पीएच स्केल हेर्नु छ भने पीएच स्केलहरुको पीएच स्केल अब अरु न्यूमेरिकल सल्भ गर्दा म अझै एक्सप्लेन गर्नेछु यो पीएच स्केल चाहिँ कस्तो छ भन्दा पीएच स्केल यो सिम्पल छ पीएच स्केल यो हाइड्रोजन आयन हाइड्रोक्साइड आयनको कन्सन्ट्रेसनलाई एक्सप्रेस गर्न सजिलोको लागि यो स्केल डेभलप गरेको पीएच स्केल र यहाँ के भन्छ पीएच स्केल इज दैट स्केल इन व्हिच pH value are computed with corresponding hydrogen ion concentration भनेको pH भ्यालु चाहिँ यहाँ पुट गरेको छ हाइड्रोजन आयनको कन्सन्ट्रेसन कति छ मोल पर लिटरमा pH स्केल हेल्ड टु डिटरमाइन एसिडिटी एन्ड बेसिसिटी अफ द गिवन सोलुसन कुनै पनि सोलुसन एसिडिक हो कि बेसिक हो कि न्यूट्रल हो त्यो मेजर गर्न हामी युज गर्छ र जेनरली यो pH स्केलमा यहाँ मैले pH लिए pH 0 देखि कति सम्म हेर्छ pH यहाँ 14 सम्म भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भनेको pH 2 pH 3 4 5 6 7 8 9 10 11 12 13 ल यहाँ 14 गरे यो pH स्केल 14 सम्म यो 25 डिग्री सेल्सियसमा pH स्केल हो आ टेम्परेचर घट्यो भने हाइड्रोजन आयनको कन्सन्ट्रेसन पनि घट्छ टेम्परेचर बढ्यो भने हाइड्रोजन आयनको कन्सन्ट्रेसन पनि बढ्छ भनेपछि यो pH स्केलको नेचर पनि चेन्ज हुन्छ तर यहाँ के भइदिन्छ अब यसरी तान्यो भने यो pH स्केल अब ए 1 त छुटो यहाँ 1 पनि चाहियो 1 अनि यहाँ 0 पनि यो चाहिँ 0 यसरी छ यो pH स्केल यहाँ 7 मा कट्नु पर्ने यहाँ 7 मा कट्छ 7 को सीधा यहाँ आएर कट्छ यहाँ आएर कट्छ यसरी जान्छ
यतातिर के हुन्छ एसिडिक हुन्छ, यतातिर के हुन्छ बेसिक हुन्छ। अब यो पीएच स्केलमा हेर्ने हो भने यो पीएच स्केलमा हाइड्रोजन आयनको कन्सन्ट्रेसन यो चाहिँ पीएच, अघि पीएच भनेको त्यो आयनको कन्सन्ट्रेसन एक्सप्रेस गर्ने हो। अनि H प्लस इक्वल्स टु 10 टु द पावर माइनस पीएच गरेको थियो भनेको पीएच गिभन छ भने त्यहाँ कति हाइड्रोजन आयनको कन्सन्ट्रेसन छ हामी यो क्याल्कुलेट गर्न सक्छौँ। जस्तो 10 को पावर पीएच लेख्नु पर्यो, अब पीएच भ्यालु 0 छ भने 10 को पावर 0 हाइड्रोजन आयनको कन्सन्ट्रेसन। अनि त्यस्तै 7 छ भने यहाँ 10 को पावर माइनस 7 हाइड्रोजन आयनको कन्सन्ट्रेसन। 8 मा 10 को पावर माइनस 8, 10 को पावर माइनस 9, 10 को पावर माइनस 10, 10 को पावर माइनस 11, 10 को पावर माइनस 12, 10 को पावर माइनस 13, 10 को पावर माइनस 14। त्यस्तै 1 पीएच 1 छ भने 10 को पावर माइनस 1, 10 को पावर माइनस 2, 10 को पावर माइनस 3, 10 को पावर माइनस 4, 10 को पावर माइनस 5, 10 को पावर माइनस 6 यसरी जानु पर्यो। भनेको यो चाहिँ के हो H प्लस आयनको कन्सन्ट्रेसन इन मोल्स पर लिटर भनेको यो पीएच स्केलले के गर्छ पीएच भ्यालु कम्प्युटेड गरेको छ अकॉर्डिङ टु कन्सन्ट्रेसन अफ हाइड्रोजन आयनको कन्सन्ट्रेसन छ र हाइड्रोजन आयनको कन्सन्ट्रेसन यदि 10 टु द पावर माइनस 7 मोल पर लिटर छ भने यो 7 र यो के हो न्यूट्रल र हाइड्रोजन आयनको कन्सन्ट्रेसन यदि यो भन्दा 10 टु द पावर माइनस 7 भन्दा बढी छ, यता त बढी 10 को पावर 1 भनेको 1 हो, हाइड्रोजन आयनको कन्सन्ट्रेसन 10 टु द पावर 7 भन्दा बढी छ भने यो यतातिर के एसिडिक देखाउँछ र हाइड्रोजन आयनको कन्सन्ट्रेसन 10 टु द पावर माइनस 7 भन्दा लेस छ भने त लेस हुँदाखेरि यता के देखाउँछ बेसिक देखाउँछ। दिस इज पीएच स्केल र यहाँ पीएच स्केलमा पीएच भ्यालु 0 टु 14 सम्म कम्प्युटेड गरेको यो कतिखेर एट 25 डिग्री सेल्सियसमा र यसमा यो पीएच भ्यालु 0 टु 2 को बीचमा 0 टु 2 को बीचमा यो पीएच भ्यालु यो स्ट्रङ एसिड हो। अनि त्यस्तै 2 टु 4 यहाँसम्म 2 टु 4 छ भने मोडरेट एसिड हो यो र 4 टु यहाँ 7 भन्दा लेस छ भने यो विक एसिड हो। सिमिलरली 12 टु 14 सम्म यो के छ 12 टु 14 सम्म पीएच छ भने यो के हो स्ट्रङ बेस हो। त्यस्तै 10 टु 12 सम्म छ भने यो मोडरेट बेस हो 10 टु 12 सम्म र 7 भन्दा ग्रेट यता यहाँसम्म के हो यो विक बेसमा पर्छ। यो चाहिँ पीएच स्केल तर यहाँ के बुझ्ने पीएच र H प्लस आयनको कन्सन्ट्रेसनको रिलेसन पीएच दियो भने H प्लस निकाल्न सकिन्छ, H प्लस दियो भने पीएच निकाल्न सकिन्छ। यो पीएच र पीएच स्केल थियो। अब हामीलाई दुईटा पोर्सन कम्प्लिट गरिसक्यौ यो ओस्टवाल्ड्स डाइल्युसन ल र पीएच स्केल यो कम्प्लिट गर्यो भने न्यूमेरिकल सल्भ गर्नु छ। त न्यूमेरिकल सल्भ गर्न पहिला रिलेसन बिट्विन यो पनि हेर्नु छ रिलेसन बिट्विन पीएच एन्ड पीओएच यो हेर्नु छ। अटो आयोनाइजेसन अफ वाटरमा केडब्ल्यू इक्वल्स टु एच प्लस र के पढेको थियो ओएच माइनस सजिलो छ यो अटो आयोनाइजेसन अफ वाटरमा। अब लग लिए भने टेकिङ इक्वेसन फर्स्ट सपोज टेकिङ लग अन बोथ साइडमा लग लिए भने लग केडब्ल्यू इक्वल्स टु लग एच प्लस र ओएच माइनस आइदियो। अनि यो लग केडब्ल्यू इक्वल्स टु यहाँ कति आइदिन्छ लग
H plus प्लस लग OH माइनस आइदिन्छ किनकि यो त लग यति आयो यसरी लग H प्लस र OH माइनस अनि यो लग M मल्टिप्लाई N छ भने त यो कति हुन्छ यसलाई सल्भ गर्दा लग M प्लस लग N हुन्छ त लग M मल्टिप्लाई N जस्तै भयो त लग H प्लस लग OH माइनस अब यो भइदियो भने यदि मैले लग H प्लस लग OH माइनस इक्वल्स टु माइनस लग KW गर्ने अब सबैमा नेगेटिभ साइन हाल्दै भने यहाँ माइनस लग H प्लस माइनस लग OH माइनस इक्वल्स टु यो त प्लसमा छ यहाँ माइनस लग KW भइदियो नेगेटिभले मल्टिप्लाई गरे भने अनि अब यो KW को भ्यालु कति थियो भन्दा 10 टु द पावर माइनस 14 अघि पढेको एट 25 डिग्री सेल्सियस KW को भ्यालु 10 टु द पावर माइनस 14 पढेको अनि माइनस लग H प्लस भनेको के पढेको थियो माइनस लग H प्लस इक्वल्स टु PH पढेको थियो माइनस लग OH माइनस इक्वल्स टु POH अघि भर्खरै हेरेको भनेपछि यो PH हो यो POH इक्वल्स टु यो 14 अगाडि आयो लग 10 भइदियो भनेपछि PH प्लस POH इक्वल्स टु 14 किनकि लग 10 इक्वल्स टु 1 हुन्छ भनेपछि PH प्लस POH इक्वल्स टु कति भइदियो 14 This is the relation between PH and POH